प्रस्तुत छ 2077 साल भाद्र महिनाको 22 गते सोमबारको दैनिक राशिफल। ओम धरिशङ्ख तुषाराभं क्षीरधारणं सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं जय श्री हरि ओम नमः शिवाय हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनै भगवान भोले बाबाले उनै भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस् र आफ्ना इष्ट देवी देवताको सबैमाथि कृपा रहोस् यही कामना हामी गर्न चाहन्छौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज ज जसको जन्मदिन परेको छ जन्मदिन पर्नु हुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई अवश्य पनि हजुरहरूले थप हौसला प्रदान गरिदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र राम्रो लाग्यो भने हजुरहरूले जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 22 गते सोमबार, तदनुसार ईसवीय सन् 2020 सेप्टेम्बर महिनाको 7 तारिक प्रमाणि नाम समसर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह पञ्चमी तिथि आज बेलुकाको 6:28 त्यस पछाडि षष्ठी भरणी नक्षत्र अवरात्र रहनेछ। ध्रुवयोग आज बेलुकाको 4:18 त्यस पछाडि व्यागत योग रहनेछ। सुरुमा तैतिलाकरण बेलुकाको 6:28 त्यस पछाडि ग्रहकरण रहनेछ। मेष राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्द नदी योगमा चर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46 सूर्यास्त बेलुकाको 6:16 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज पञ्चमी श्राद्ध रहेको छ, निजामती सेवा दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:21 बिहानको 8:55 काल वायव्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 10:29 दिवा 12:02 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु नै छ भने दोष शान्तिको लागि थोरै दुध पिउनुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:47 बिहानको 7:21 रहनेछ। चरलाभ अमृत बेला अपराह्नको 1:36 बेलुकाको 6:17 रहनेछ। शुभ बेला प्रातः 8:55 प्रातः 10:29 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज इमर्जेन्सी कतैको यात्राका लागि निस्कनु छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन पर्दैछ भने भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि षष्ठ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि नवम भावमा धनु राशिमा बृहस्पति, शनि र केतु, चन्द्रमादेखि द्वादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। घरिघरि मन पिरोलिन सक्ने दिन पनि हो। आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा भए तापनि थोरै कमजोर चन्द्रमा रहेको छ। पारिवारिक केही साथ र सहयोग प्राप्ति भए तापनि भित्री असन्तुष्टिहरू आफूलाई ज्यादा हुन सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूमा आफूलाई पूर्ण सन्तुष्टि नमिल्न सक्ने दिन हो। आजका दिनमा स्वास्थ्यमा पनि विशेषतः ज्यादा आफूले ख्याल पुर्याउनु पर्ने समय रहेको छ। खानपानमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ भने विशेषतः तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईँहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज कुनै पनि नयाँ क्षेत्रहरूमा लगानी गर्ने सोचमा तपाईँहरू हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको साथ लिनु तपाईँहरूका लागि अवश्य पनि राम्रो हुनेछ। आजका दिनमा तपाईँहरूले चाहिँ कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा
अन्यजनको पनि राय लिनुपर्ने समय रहेको छ भने आज जीवन सँगीसँगको सम्बन्ध पनि केही न केही चिसिन सक्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। आज गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासना कामधन्दा आदिमा ज्यादा आफूले होस पुर्याउनु पर्ने समय रहेको छ, ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य राम्रो समय हो, ज्ञान गुणका क्षेत्रहरूबाट लाभ तपाईँहरूले लिन सक्नुहुनेछ, कुनै पनि नयाँ ज्ञान तपाईँहरूले सिक्न सक्ने सम्भावनाहरू रहन्छ भने गुरुवर्गहरू प्रसन्न बन्न सक्ने सम्भावनाहरू रहन्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई केही राम्रो हुनसक्छ। श्रमिक तथा कामदार आदिका लागि समय राम्रो मान्न सकिन्छ, श्रमको सामान्य मूल्य तपाईँहरूले चाहिँ विशेषतः आफ्नो घर परिवारबाट टाढा हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट टाढा हुनुहुन्छ भने त्यहाँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना घर परिवारका सदस्यहरूसँगै तपाईँहरू हुनुहुन्छ भने चाहिँ अलिकति आफूले हरेक कुराहरूमा चाहिँ सतर्क रहनुपर्ने समय पनि रहेको छ। आफूले व्यवहार गर्दाखेरिको अवस्थामा होस् अथवा कुनै पनि आर्थिक क्रियाकलाप आदि गर्दाखेरिको अवस्थामा होस्, थोरै होस पुर्याउनु चाहिँ पर्छ। आज माया प्रेममा बेलुकाको समयमा अलिकति ज्यादा आफू सतर्क रहनुपर्ने समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने ज्यादा तपाईँहरूले हेलचेक नै गर्ने काम नगर्नुहोला, अलिकति सतर्कताका साथमा कामहरू बनाउनु पर्ने समय रहेको छ। तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूले पनि ज्यादा हौसिने र रौसिने काम चाहिँ नगर्नुहोला। आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपा दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि सामान्य राम्रो समय चाहिँ हो। तर आज तपाईँहरूले कुनै पनि सटापटा आदिका कारोबारहरू गर्दै गर्दा थोरै ख्याल पुर्याउनुहोला। कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, त्यो क्षेत्र साझेदारी क्षेत्र हो भने साझेदारको आज चित्त बुझाउनका लागि आफूले केही उपायहरू रच्नुपर्ने, केही आइडियाहरू लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। समग्रमा पूर्ण नराम्रो नै समय चाहिँ होइन, तर हेलचेक नै ज्यादा नगर्नुहोला। शुभ अङ्क तपाईँहरूका लागि एक अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान्। कुनै शुभकामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ। वृष राशि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आजका दिनमा दिनको सुरुवातमा कार्य सम्पादनमा सामान्य झन्झटको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू भए तापनि नित्य निरन्तरताको प्रयास र लगनशीलताले भने कार्यक्षेत्रमा आएका विभिन्न समस्याहरूलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था चाहिँ हो। 12 भावमा चन्द्रमा रहे पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन, आत्मबल कमजोर बनाउनुपर्छ भन्ने खालको दिन होइन। आज अन्य ग्रहहरूबाट चन्द्रमाले बल प्राप्ति गरिरहेको अवस्था छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ र बिचमा तपाईँहरूलाई चाहिँ कुनै पनि कार्यहरू गर्दै जाँदा शत्रुहरूले बाधा पुर्याइरहेका छन् भने आफ्ना नजिकका साथीभाइ इष्टमित्र आदिले दिएका कुनै पनि सल्लाह आदिलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुभयो, सुझावलाई चाहिँ तपाईँहरूले पालना गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई केही लाभ हुनसक्ने सम्भावनाहरू पनि रहनेछ। आज कुनै पनि नयाँ कार्यहरूको थालनी गर्नु चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन, तर पुरानै कामकृत्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र सद् कर्ममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, सद् विचारले अगाडि बढ्ने व्यक्तिहरूका लागि अवश्य पनि अलाभ हुन्छ भन्ने खालको दिन होइन। आज मनोविलासिताका सामानहरूमा सामान्य धन खर्च चाहिँ हुनसक्छ। आजका दिनमा खराब सङ्गतिबाट आफू बाहिर निस्कनुपर्ने समय रहेको छ। आज विशेषतः सत्सङ्गतमा आफू लाग्नुपर्ने दिन हो। विभिन्न कार्यक्षेत्रहरूमा आएका झन्झट आदिलाई चाहिँ समाधान गर्नका लागि अग्रज व्यक्तिहरूको पनि केही राय लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज तपाईँहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले अलिकति ज्यादा सोच विचारका साथमा आफ्ना कुनै पनि योजनाहरू अगाडि सार्नुपर्ने दिन रहेको छ। सरकारी पदहोदामा रहने व्यक्तिहरूका लागि पनि सामान्य शत्रुहरू वृद्धि हुनसक्ने सम्भावनाहरू भए तापनि नडराउनुहोला, उनीहरूको चलखेललाई विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि असफल नभइएला। आजका दिनमा विशेषतः तपाईँहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई केही राम्रो हुनसक्छ। र काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्नुहोला। श्रमिक वर्गहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। हाकिम वर्ग आदिलाई रिजाउनका लागि आफूले केही न केही उपायहरू निकाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईँहरू चाहिँ आज गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्ने समय पनि रहेको छ। तपाईँहरूले घरका सासाना कामधन्दा आदिमा चाहिँ ज्यादा झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफूले दिएका अर्थी र
उपदेश अरुका लागि विषको भान आफूलाई पर्न सक्ने सम्भावनाहरू नभए तापनि अरूले चाहिँ विषको रूपमा देख्न सक्ने सम्भावनाहरू रहनेछ। यी सबै कुराहरूलाई चाहिँ आफूले विचार पुर्याएर अगाडि बढ्नु होला। प्रेमी प्रेमिकाले पनि अलिकति आफूले चाहिँ बानीमा कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। र आज तपाईँहरू कुनै पनि परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूले थोरै सतर्क भएर अगाडि बढ्नुहोला। पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन फेरि, तर पनि आफूले हेलचेक नै पनि गर्नु हुँदैन। आज मध्यम फलदायी तपाईँहरूका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा मेहनत र परिश्रमको कदर हुन सक्ने सम्भावना रहनेछ। अलिकति आफू मेहनती बन्न सक्ने दिन हो र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा विभिन्न बिचमा आउने समस्या बाधा व्यवधान आदिलाई पनि छिचोल्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ भने आफूले बोलेका बोलीहरू प्रभावकारी बन्न सक्छ। आफूमा चाहिँ अलिकति केही न केही तेज ओज बन्न सक्ने सम्भावनाहरू रहन्छ भने आफ्नो बानी र व्यवहारप्रति अरू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज नयाँ मित्रहरूसँग केही भेटघाट हुन सक्ने सम्भावनाहरू रहनेछ भने विशेषतः भेटघाट भएन भने पनि तपाईँहरूले चाहिँ बिछोडिएका मित्रहरूसँग केही न केही वार्तालाप आदि गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रिय खबरले चाहिँ मन प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्नु तपाईँहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन, तर पनि नयाँ योजनाहरू बनाउने प्रयास गर्नुहोला। पुरानै कामधन्दा आदिलाई चाहिँ अगाडि बढाउने काम गर्नुहोला, तपाईँहरूका लागि राम्रो हुनेछ। देशकाल समय र परिस्थिति अनुसार तपाईँहरूले आज चल्नुपर्ने समय रहेको छ। तपाईँको सानो कमजोरीको फाइदा अरूले उठाउन खोज्नेहरू पनि अलिकति ज्यादा वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आज आफू अलिकति ज्यादा पूर्ण कमजोर रूपमा उपस्थित तपाईँहरू हुनुहुँदैन। अलिकति आत्मबल बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले मान्यजनको रायलाई अवश्य पनि लिनुहोला, अथवा कुनै पनि कार्यमा चाहिँ अगाडि बढ्दै गर्दा कार्य गरिरहेका अनुभवी व्यक्तिहरूको चाहिँ सल्लाहलाई लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो, सल्लाह सुझावलाई पालना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ, नआत्तिनुहोला। विशेषतः नजिकका साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई केही साथ दिन सक्छन् भने घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ तपाईँहरूले चाहिँ कुनै पनि कार्यहरूबाट निष्क्रिय भएर कहीँ बसिराख्नु परेको छ भने पनि आज तपाईँहरूको मन अलिकति भए पनि केही खुसी हुन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। गृहिणीवर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेषतः घर परिवारका सदस्यहरूलाई रिजाउन आफू सक्षम बनिनेछ। घरका ससाना कामधन्दाबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दाम्पत्य सुखमा केही वृद्धि भएर जान सक्छ। छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि नराम्रो समय होइन। आज हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई अवश्य पनि राम्रो हुनेछ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, केही न केही तपाईँहरूलाई पनि लाभ भएर जान सक्छ। समग्रमा यसरी हेर्दाखेरि पूर्ण नराम्रो दिन चाहिँ होइन, तपाईँहरूका लागि समय राम्रो छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा पारिवारिक सम्बन्धमा केही सुधार आउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने दिन पनि हो भने आज कहीँ तपाईँहरू चाहिँ सामूहिक कार्यहरूमा चाहिँ संलग्न बन्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्ने समय पनि रहेको छ। आफूमा भएका केही घमण्डीपनहरूलाई त्यागेर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई राम्रो हुनेछ। आफूले अलिकति ज्यादा बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहोला।
बेला तपाईहरुलाई राम्रो हुन्छ। आफ्नो कुशलताले गर्दा आज आम्दानीका क्षेत्रहरुलाई सबल बनाउनका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी तपाईहरुका लागि नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। दिन त राम्रो हो तर शुभ समयको विचार पुर्याएर तपाईहरु अगाडि बढ्नु होला। आफन्तजनको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहने नै छ भने आज कार्य सम्पादनका लागि नजिकका मित्रहरुको पनि साथ र सहयोग मद्दत तपाईहरुमा रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरुले चाहिँ केही प्रिय खबरहरू सुन्न सक्ने सम्भावनाहरू रहन्छ अथवा कसै न कसैबाट चाहिँ केही नयाँ कुराहरू नयाँ शब्दहरू आफूले सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा नयाँ ज्ञान आफूले चाहिँ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका कार्यहरूको सराहनाहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। अवश्य पनि तपाईँहरूले आफ्ना हाकिमवर्ग आदिलाई भइपरि आउँदाखेरिको खण्डमा रिजाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आजका दिनमा कर्मचारी आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय नराम्रो होइन। आज सेतो रङको ज्यादा तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ, केही न केही राम्रो हुनसक्छ। तपाईँहरू गृहिणीवर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, घर परिवारका सदस्यहरूका साथमा तपाईँ हुनुहुन्छ भने पनि आजको दिन नराम्रो चाहिँ होइन। आज प्रेमी प्रेमिकाले पनि केही सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूमा आएका बाधा व्यवधान र अडचनहरू स्वतः हटेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभको आशा चाहिँ नराख्नुहोला। आजका दिनमा विशेषतः कृषि चौपाय दौपाय आदिका क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने तपाईँहरूलाई केही राम्रो हुनसक्छ। अलिकति थोरै शरीर थकित र गलित भएको महसुस चाहिँ हुनसक्छ तर पनि आफूले कुनै पनि सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ, जग्गा जमिन आदिसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आज केही न केही आफूले आइडियाहरू लगाउन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही योजनाहरूले चाहिँ तपाईँहरूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा हेर्दा आजको दिन नराम्रो छैन। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको तपाईँहरूको सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभकामको थालनी गर्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। सिंह राशि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा कार्य सम्पादनमा सामान्य ढिलाइ भए तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। अलिकति विभिन्न अवसरहरूको सहन गर्दै गर्दै आफूले कामहरू चाहिँ बनाउन सक्ने सम्भावनाहरू रहनेछ। मान्यजन आदिको साथ र सहयोगमा गरिएका कुनै पनि कार्यहरूले आफूलाई लाभ नै दिन सक्ने सम्भावनाहरू रहनेछ भने अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अग्रज व्यक्तिहरूको चाहनाहरूलाई आफूले पुरा गरिदिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। आफ्ना कार्यमा भन्दा अरूका कार्यमा चाहिँ अलिकति ज्यादा आफू चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने अरूको बसमा गरिएको कुनै पनि कार्यले भने मनमा खिन्नता उत्पन्न गर्न सक्छ। त्यसैले अरूको लैलैमा नलाग्नुहोला। विशेषतः आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दा आफ्नै सूझबुझमा अगाडि बढ्ने प्रयास गरेको तपाईँहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि नयाँ क्षेत्रहरूमा लगानी गर्नुभन्दा अगाडि अलिकति ज्यादा सजग रहनुपर्ने समय रहेको छ। तर पुरानै कामधन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने नराम्रो समय पटक्कै पनि होइन। आजका दिनमा तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य मात्रै समय राम्रो मान्न सकिन्छ। थोरै तपाईँहरूभित्र चाहिँ केही न केही असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले हाँके ताकेका कामहरू समयमा सुसम्पन्न हुँदैन कि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूको भन्ने खालको दिन रहेको छ भने सर्वसाधारण व्यक्तिहरूमा पनि केही राजनीतिक प्रभावहरू पर्न सक्ने सम्भावनाहरू रहन्छ। कहीँ मुद्दा मामिला झै झगडा आदिमा चाहिँ तपाईँहरू मुसिनु आजका दिनमा पटक्कै पनि राम्रो हुँदैन। आज अलिकति आफू सानो बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै तपाईँहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। मध्यम फलदायी समय भएका कारणले गर्दा सद्विचारले अगाडि बढ्नु भएको छ, लगनशील भएर अगाडि बढ्नु भएको छ भने डराउनु पर्दैन, आत्तिनु पर्दैन, त्यस्तो साह्रो ठुलो केही पनि नहोला। तर अलिकति दुर्विचारका साथमा अगाडि बढिराख्नु भएको छ भने चाहिँ त्यसमा केही पनि भन्न सकिँदैन। विशेषतः आज तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य राम्रो समय चाहिँ मान्न सकिन्छ। तर ज्यादा तपाईँहरूले रातो
रङको प्रयोग गर्नुपर्ने हुन्छ आजका दिनमा। र कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि पूर्व दिशातिर फर्किएर तपाईँहरूले चाहिँ कार्यमा अगाडि बढ्नु होला अथवा काम गर्नुहोला तपाईँहरूका लागि राम्रो हुनेछ। समाजसेवा गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुनसक्छ। तपाईँहरू परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ भने सामान्य राम्रो हुनसक्ने सम्भावनाहरू पनि रहनेछ। तर गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि हो। प्रेमी प्रेमिकाले पनि बाणीमा थोरै सम्यमता अप्नाउनु होला अथवा आफू अलिकति सानो भन्दा केही पनि बिग्रिँदैन, विशेषतः भइपरि आउने समस्याहरूमा चाहिँ आफू होमिनुभन्दा अलिकति आफू सतर्क रहनु तपाईँहरूका लागि धेरै बेस्ट नै हुन्छ। आज पूर्ण आत्तिनु पर्दैन, अलिकति आत्मबल दह्रो बनाएर अगाडि बढ्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 45% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज खानपानमा अलिकति ज्यादा ध्यान दिनुपर्ने समय रहेको छ। आफूले काँचो कचिलो चिसो चाप्लो खाँदाखेरिको समयमा तपाईँहरूले ज्यादा ध्यान दिनुहोला, पेटमा सामान्य समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले मान्यजन आदिको साथ र सहयोगले तपाईँहरूका अपूर्ण कार्यहरू पूर्ण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मन शान्त बनाउनु पर्ने समय रहेको छ। आजका दिनमा तपाईँहरूले धर्म कर्मप्रति अलिकति केही आस्था राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धार्मिक प्रवचन आदिले चाहिँ तपाईँहरूले मन शान्त बनाउने प्रयास गर्नुहोला, केही राम्रो हुनेछ। आजका दिनमा ज्यादा ख्यालठट्टा गर्नु पनि तपाईँहरूका लागि राम्रो हुँदैन, अलिकति आफूमा चाहिँ भित्री असन्तुष्टिहरू ज्यादा हुनसक्ने सम्भावनाहरू पनि रहनेछ। शारीरिक आलस्यतालाई त्यागेर अगाडि बढ्ने समय रहेको छ र आफूले गर्दै भन्दै आइरहेका कामहरूमा पूर्ण अपजस नै सहनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर आज जस दिनेहरू पनि कमी नै हुन सक्ने सम्भावना चाहिँ रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय तपाईँहरूका लागि रहनेछ। विशेष तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण हार खानु पर्दैन। आजका दिनमा विशेषतः आफू चाहिँ इमर्जेन्सी कतै बाहिर निस्कनु पर्यो, कहीँ आर्थिक कारोबारका लागि निस्कनु पर्यो अथवा केही गर्न निस्कनु पर्यो भने तपाईँहरूले नजिकका मित्रहरूको सहायता भने अवश्य पनि लिने प्रयास गर्नुहोला। त्यो भयो भने बिचमा आउने सम्भावित घटनाहरूबाट आफू बस्न सक्ने सम्भावनाहरू रहनेछ। अनि आज 8 भावमा चन्द्रमा छ, त्यसैले तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। आफूले ज्यादा हेलचक्राइ चाहिँ नगर्नुहोला। बेलुकाको समयमा तपाईँहरूले ज्यादा अनुशासित बन्नुपर्ने समय रहेको छ। आजका दिनमा बाहिरी वातावरणहरूको केही प्रभाव तपाईँहरूका बन्द व्यापार पेसा व्यवसायमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। तर कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सामान्य लाभ अवश्य पनि लिन सक्नुहुनेछ। अन्य दिनको तुलनामा धेरै ठुलो लाभ त नहोला, तर पनि पूर्ण आफ्नो दैनिक जीवन चलाउनका लागि चाहिँ हम्मे पर्छ नै भन्ने खालको दिन चाहिँ तपाईँहरूका लागि पटक्कै पनि होइन। आज तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूका लागि सामान्य राम्रो हुनसक्छ, नत्र अलिकति पठन पाठनतिर मन जाँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज श्रमिक वर्गले उत्तर दिशातिर फर्किएर अलिकति श्रम गर्ने अथवा काम गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने केही न केही राम्रो हुनसक्छ। आज दाम्पत्य सुखमा अलिकति केही न केही कमी आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन हो आज। तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूले पनि थोरै बाणीमा संयमता अप्नाउनुपर्ने समय चाहिँ रहेको छ। गृहिणी वर्गले घरका सासना कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नआत्तिनुहोला, न डराउनुहोला, तपाईँहरूका लागि मध्यम फलदायी समय हो। तैपनि आजको दिन नराम्रो पनि पूर्ण होइन। शुभ अङ्क आज तपाईँहरूको 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि। इष्ट देवता अनन्त भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 50% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विलासिताका सामानहरुको प्रयोगमा सामान्य समयहरु व्यतीत हुन सक्ने सम्भावनाहरु रहनेछ। आज विश्वास गरेका पात्रहरुबाट पूर्ण विश्वासघात हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज विश्वासका भरमा केही कामहरु बन्न सक्छ भन्ने खालको दिन हो। सामान्य कार्यहरुमा अलिकति अधिक श्रम र समय व्यतीत हुन सक्ने सम्भावनाहरु भए तापनि आफूले अवश्य पनि लाभ लिन सकिनेछ भन्ने खालको दिन हो। आज तपाई गर्दै भन्दै आइरहेका कुनै पनि कार्यहरूमा देखिएका विभिन्न चुनौती र समस्याहरूको हल आफूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। आत्मबल र हिम्मत बढेर आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेषतः आज डर नै उत्साहमा परिणत हुन सक्ने दिन पनि हो तपाईँहरूका लागि। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था हो। विपरीत लिङ्गीप्रति ज्यादा आकर्षण शक्ति तपाईँहरूको रहन सक्ने सम्भावनाहरू पनि रहनेछ भने मन परेका व्यक्तिहरूलाई आफ्नो मन मुटुमा आफूले सजाउन सकिन्छ अथवा मन परेका व्यक्तिहरूको याद ज्यादा आउन सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाका बिचमा भएका सामान्य मनमुटावहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसैले ज्यादा नहातिनुहोला। आज पति पत्नी बिचमा भएका विविध खटपटहरूलाई पनि हल गर्नका लागि आफू सक्षम भइन्छ। कुनै न कुनै उपाय तपाईँहरूको चाहिँ काम दिने खालको हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा नित्य निरन्तर खट्ने व्यक्तिहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन। आज अन्य दिनभन्दा अलिकति केही न केही आश आफूले राख्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। गृहिणीवर्ग तपाईँहरू हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईँहरूका लागि राम्रो समय हो। आज तपाईँहरूको बोली ठिक समयमा बिक्न सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि समय सुधार भएको छ। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा कहीं गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले केही योजनाहरू बनाउने प्रयास गर्नुभयो भने राम्रो हुनेछ भने सर्वसाधारण व्यक्तिहरूको अभिरुचि पनि गीत सङ्गीतप्रति अलिकति ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्र विद्यार्थीवर्गका लागि समय सामान्य राम्रो हो। आज तपाईँहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईँहरूका लागि केही न केही राम्रो भएर जानेछ। आज श्रम गर्ने व्यक्तिहरूले अवश्य पनि पश्चिम दिशातिर फर्किएर श्रम गर्ने प्रयास गर्नुहोला, काम गर्ने प्रयास गर्नुहोला। केही न केही तपाईँहरूको शरीरमा पनि ऊर्जा थपिन सक्छ र विशेषतः तपाईँहरूमा केही आकर्षण शक्ति बढ्न सक्छ र कर्मचारी आदिले हाकिम वर्ग आदिलाई रिजाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। यसरी हेर्दाखेरि समग्रमा तपाईँहरूका लागि नराम्रो समय होइन। अलिकति ज्यादा मेहनत गर्नुपर्ला, अलिकति आफूले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा कार्यशैलीहरूलाई परिवर्तन गर्नुपर्ला, तर पनि अलाभ भने तपाईँहरूका लागि नहोला। शुभ अङ्क आज तपाईँहरूका लागि 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अलिकति मनमा चञ्चलताले वास गर्न सक्ने सम्भावना भए तापनि आफूले पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज हिम्मतवान आफू बन्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरू, विभिन्न अवसरहरू, केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा तपाईँहरूको सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। भोलिका लागि गर्छु भनेर साँचेको काम आजै तपाईँहरूले गर्नुपर्ने समय रहेको छ। विशेषतः आज तपाईँहरूले प्रतिस्पर्धाजन्य कार्यहरूबाट लाभ लिनुपर्ने समय पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै गर्दा पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय पटक्कै होइन। आज व्यक्तिगत दृष्टि पनि सुल्टो बन्न सक्ने सम्भावनाहरू रहनेछ। प्रिय व्यक्तिलाई चाहिँ आफूले मनमुटुमा सजाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। घरिघरि चाहिँ तपाईँको मन पिरो लिन सक्छ, अलिकति ज्यादा आफूमा चिडचिडेपना र रिस राग बन्न सक्छ, आफूमा केही घमण्डपनहरू उत्पन्न हुनसक्छ। आफूले जानेका कुराहरूमा केही न केही आफूमा यो स्थितिहरू आउन सक्ने भएका कारणले गर्दा तपाईँहरूले अलिकति केही न केही चाहिँ अग्रज व्यक्तिहरूसँग बोल्दाखेरिको अवस्थामा होस् अथवा कसैलाई केही कुराहरू सिकाउँदाखेरिको अवस्थामा होस् अथवा कसैलाई निर्णय दिँदाखेरिको अवस्थामा होस् थोरै संयम चाहिँ आफू रहनै पर्ने हुन्छ, हुनै पर्ने हुन्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो छ। आजका दिनमा अवश्य पनि
शत्रुहरू विनाश भएर जान सक्ने दिन हो। शत्रु भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा विशेषतः तपाईँहरूलाई केही राम्रो चाहिँ हुनसक्छ भने आज तपाईँहरूले माउली पक्षबाट अथवा मातृपक्षबाट केही साथ लिने प्रयास गर्नुहोला। अवश्य पनि तपाईँहरूलाई राम्रो हुनसक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईँहरू विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। तपाईँहरूको इच्छा शक्तिहरू अलिकति ज्यादा बढ्न सक्ने दिन पनि हो आजका दिनमा। विशेषतः तपाईँहरूको चाहिँ कुनै पनि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति केही न केही नयाँ आशाहरू आफूले राख्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज कुनै पनि सट्टापट्टा आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ ज्यादा हौसिने काम तपाईँहरूले नगर्नुहोला। साझेदारी काममा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारका कुनै पनि कुराहरूलाई तपाईँहरूले सुन्नुपर्ने समय रहेको छ। कसैबाट सहयोग त मिल्न सक्छ तर पनि आज सहयोगीहरूको भावना भने तपाईँहरूले अवश्य पनि बुझ्नुपर्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूका लागि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन, मेहनत गर्नुपर्ला यो अलगै कुरा भयो। विशेषतः तपाईँहरूले आज रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। पूर्ण तपाईँहरूलाई अलाभ हुन्छ भन्ने खालको दिन चाहिँ होइन, केही न केही आफूलाई सन्तुष्टि प्राप्त हुनसक्ने सम्भावनाहरू रहन्छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius धनु राशि। धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बौद्धिक विकास तपाईँहरूको हुनसक्ने सम्भावनाहरू रहनेछ। मन शान्ति हुनसक्ने सम्भावना हो र केही शरीरमा कान्ति उत्पन्न हुनसक्ने सम्भावना पनि रहनेछ। मान सम्मानमा पूर्ण आघात हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा अग्रज व्यक्तिहरूका केही न केही प्रायहरूलाई ग्रहण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूका अशुभताहरूमा केही न केही कमी भएर जानेछ र मानसिक अशान्तिहरू केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ। मानसिक चिन्ताहरू केही कमी भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। विद्या बुद्धिका क्षेत्रहरूलाई सुधार गर्न तपाईँहरूले सक्नुहुनेछ भने सन्तानका कुनै पनि समस्याहरूमा आफूले घोत्लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ तर पूर्ण आफूलाई नराम्रो भने नहोला। छात्र छात्रा आदिले आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय रहेको छ। यो भयो भने केही न केही तपाईँहरूलाई राम्रो हुन्छ। आजका दिनमा पूर्ण डर आफूभित्र रहन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा रौसिने काम पनि तपाईँहरूले नगर्नुहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था हो। विशेषतः आजका दिनमा तपाईँहरूले आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही कदमहरू चाल्न सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार आदिलाई चाहिँ केही तपाईँहरूले अगाडि बढाउनका लागि नयाँ कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर पेसा व्यवसायलाई परिवर्तन गर्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोला। पुरानै कामकृतिहरूलाई नै तपाईँहरूले निरन्तरता दिने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज अपरिचित व्यक्तिहरूले झट्ट लिएर आएका विविध अवसरहरूलाई चाहिँ तपाईँहरूले अलिकति ज्यादा संयमताका साथमा त्यसलाई विचार गरेर मात्रै त्यसलाई चाहिँ आफूले हातमा लिने काम गर्नुहोला। त्यो भयो भने तपाईँहरूलाई राम्रो हुनेछ, अथवा तपाईँहरूले कसै न कसैको राय पहिले लिएर मात्रै आफू अगाडि बढ्नुपर्ने दिन चाहिँ हो। आज शत्रुपक्षहरूबाट चाहिँ आफूमा केही न केही समस्याहरू चाहिँ हुनसक्ने सम्भावनाहरू भए तापनि आफूले पूर्ण हार खानु पर्दैन। उनीहरूलाई केही आफूले सबक सिकाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरू गृहिणीवर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने, अलिकति खट्नुपर्ने र घर परिवारका सदस्यहरूलाई चाहिँ अलिकति आफूले ज्यादा खुसीहरू बाँड्नुपर्ने अवस्थाहरू आउन सक्छ। अर्थी उपदेशहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। आज तपाईँहरूले काम गर्दै गर्दाखेरिको अवस्थामा ज्यादा पूर्व दिशातिर फर्किने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि केही राम्रो हुनसक्छ। स्वास्थ्यमा देखिएका गडबडीहरूलाई हटाउनका लागि अलिकति आफूले केही न केही खानपानमा चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने रहनसहनमा पनि अलिकति ज्यादा विचार पुर्याउनु पर्ने दिन पनि रहेको छ। तपाईँहरूले पूर्ण आत्तिनुपर्छ, पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन, आजका दिनमा अलिकति ज्यादा आफूले आत्मबल दह्रो बनाउनु पर्ने दिन तपाईँहरूका लागि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 5 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। Capricorn, मकर राशि।
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिश्रम गरे अनुरूप फल प्राप्ति हुन सक्ने सम्भावनाहरु रहन्छ। घरिघरि मन अशान्त हुन सक्छ, थोरै चिडचिडेपनाहरु आफूमा रहन चाहिँ सक्छ, तर पनि आफूले आफ्नो मनलाई कन्ट्रोल गर्ने प्रयास गर्नु होला, आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयास गर्नु होला। पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन आज। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहहरुको प्रभावले गर्दा आजका दिनमा तपाईहरुले मध्यम फल प्राप्त गर्न सक्ने सम्भावनाहरु सवारी साधन आदि को प्रयोग में अलिकति ज्यादा ध्यान तपाईहरुले दिने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुनेछ। तपाईको प्रगति में आरिस गर्नेहरुको संख्या बढे तापनि तपाईहरुको लक्ष्य अवश्य पनि पूरा हुन सक्ने सम्भावनाहरु रहनेछ। तपाईले आट्नु भएको हाँक्नु भएको सामान्य कामहरु चाहिँ पूरा हुन सक्छ अवश्य पनि, ढिलो छिटो यो अवश्य पनि हुन सक्छ। विशेषतः आज आम्दानीका क्षेत्रहरुलाई सुधार गर्नका लागि आफूले अलिकति केही न केही कदमहरु चालेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ कार्यहरुको थालनी गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो होला, तर पुरानै कामकृतिहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय छ। आजका दिनमा कसैलाई ठुलो धनराशि दिने काम चाहिँ आफूले नगर्नु होला र आफूले पनि ठुलो धनराशि लिने काम नगर्नु होला। आज विशेषतः दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज पारिवारिक साथ र सहयोग आफूलाई सामान्य मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज कृषि चौपाय दौपाय आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य भए पनि लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तर आज घर जग्गा जमिन आदिसँग सम्बन्धित तपाईँहरूले चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ थोरै सतर्क तपाईँहरू रहनुपर्ने हुन्छ। अथवा यस्ता कार्यहरू गर्दै गर्दाखेरि साझेदारी रूपमा गर्दै हुनुहुन्छ भने साझेदारको अवश्य पनि सल्लाह लिने प्रयास गर्नुहोला, अथवा मान्यजन अग्रज व्यक्तिहरूको केही न केही तपाईँहरूले सल्लाह लिनुहोला, आशीर्वाद लिनुहोला, अवश्य पनि तपाईँहरूलाई नराम्रो नहोला। आज मातृपक्षसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ। तपाईँहरू विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईँहरूले आज अलिकति घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि धननिवेश गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अथवा घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने उनीहरूलाई चाहिँ आफूले केही न केही खुसीहरू बाँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कुनै न कुनै माध्यमद्वारा। आजका दिनमा विशेषतः तपाईँहरू गृहिणीवर्ग हुनुहुन्छ भने तपाईँहरूले चाहिँ थोरै संयमता अप्नाउनु पर्ने समय पनि रहेको छ। छात्रछात्रा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन हो आज। तपाईँहरूले हलुका निलो निलो अथवा कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईँहरूका लागि राम्रो हुनेछ। आज काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर ज्यादा फर्किने प्रयास गर्नुहोला, त्यो भयो भने केही न केही तपाईँहरूको शरीरमा ऊर्जा थपिन सक्छ, आकर्षण शक्ति तपाईँहरूमा बढ्न सक्छ। तपाईँहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्गहरू तपाईँहरूबाट सन्तुष्ट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर ज्यादा हेलचेक्रै गर्नुभयो, हात्तिन थाल्नुभयो, हतारमा कुनै पनि कामहरू गर्न थाल्नुभयो भने त्यहाँ चाहिँ केही न केही त्रुटिहरू देखा पर्न सक्छ। समग्रमा तपाईँहरूका लागि नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क रङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मानसिक चञ्चलताहरू केही न्यून हुन सक्ने सम्भावना रहनेछ र कुनै पनि कार्यहरूमा चाहिँ आफू दृढ भएर लाग्न सक्ने सम्भावनाहरू रहनेछ। कार्य सम्पादनमा देखिएका विभिन्न समस्याहरू झन्झटहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्न तपाईँहरू सक्षम हुन सक्ने दिन रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूमा आफूलाई तल्लीन हुन मन लाग्ने हुनसक्छ, अथवा आफूले चाहिँ धेरै समयदेखि कुनै पनि बन्द व्यापार आदिमा अगाडि बढ्न पाइराख्नु भएको थिएन भने केही न केही आज योजनाहरू बनाउने प्रयास गर्नुहोला, केही न केही उपायहरू निकाल्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई केही न केही राम्रो चाहिँ हुनसक्छ। अलिकति भए पनि भाग्यले साथ दिएका बेला आफूले कर्म गर्ने प्रयास नै गर्नुपर्ने हुन्छ। आज स्रोत साधन आदिको प्रयोग गर्दाखेरि आफूले अलिकति ज्यादा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र कुनै पनि कार्यहरू गर्दाखेरिको अवस्थामा बाहिरी वातावरणहरूको पनि तपाईँहरूले ख्याल गर्नुहोला, नियम र अनुशासनलाई पनि उल्लङ्घन गर्ने काम नगर्नुहोला। यी सबै कुराहरूलाई विचार पुर्याउँदै अगाडि बढ्नुपर्छ आज तपाईँहरूले। र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै न कुनै कार्यहरूमा तपाईँहरू खटिराख्नु भएको छ, घरायसी कामकाजमा होस् अथवा बाह्य कुनै पनि कामकाजमा होस् तपाईँहरू लागिराख्नु भएको छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। सद्विचारले अगाडि बढ्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था तपाईँहरूको रहन सक्ने सम्भावनाहरू अवश्य पनि रहनेछ भने आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहेका कारणले गर्दा अलिकति ज्यादा
आफू उत्साहित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईँहरूले अलिकति ज्यादा घमण्डीपनलाई चाहिँ त्यागेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अनि तपाईँहरूले गुरुवर्ग अथवा मान्यजन आदिको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजका अशुभताहरूमा केही न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू रहनेछ अनि आजका दिनमा तपाईँहरूले चाहिँ साथीभाइ आदिबाट केही न केही साथ र सहयोग अवश्य पनि प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ आफू दुःखमा पर्दा अथवा आफू काहीँ न काहीँ समस्यामा पर्दाखेरि आफूलाई साथ अवश्य पनि दिनेछन् तपाईँहरू परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ अथवा सामाजिक काममा अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूलाई पनि साथ र सहयोग सपोर्टहरूबाट मिल्न सक्छ आज तपाईँका समर्थकहरू बन्न सक्ने सम्भावनाहरू पनि अधिकभन्दा अधिक चाहिँ देखिएको छ गृहिणीवर्ग तपाईँहरू हुनुहुन्छ घरका कामधन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि समय नराम्रो होइन छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ विद्यार्थीवर्गले केही लाभ लिन सक्छन् नयाँ ज्ञान गुणका क्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला आज ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला केही तपाईँहरूलाई राम्रो हुनसक्छ काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर ज्यादा फर्किने काम गर्नुहोला त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुनसक्ने सम्भावनाहरू रहन्छ आफ्नो समय परिस्थिति र अनुकूलतालाई विचार गर्दै अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्छन् र मेहनत थोरै गर्नुपर्ने दिन पनि रहेको छ शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनिग्रह शुभ रङ आजको ध्वाँसे रङ शुभ दिशा पश्चिम सहयोगी राशि तुला राशि इष्टदेवता भद्रकाली कुनै शुभकामको थालनी गर्नु अघि ओम भद्रकाली नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ आजको दिनको भाग्यफल तपाईँहरूका लागि 65% रहनेछ मीन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आफू साह्रो गाह्रोमा पर्दा मित्रहरूको राम्रै साथ र सहयोगले गर्दा बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ बोलीका कारणले गर्दाखेरि तपाईँका आफन्तहरू टाढिएका थिए तपाईँहरूबाट केही रुष्ट भएका थिए भने आज तपाईँहरूले चाहिँ आफ्ना बानी व्यवहार आदिलाई सुधार गर्ने प्रयास गर्नुहोला आफन्तहरू नजिकिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफन्तहरूले पनि आफूलाई केही साथ र सहयोगहरू दिन सक्ने सम्भावनाहरू रहनेछ साझेदारी रूपमा तपाईँहरूले कुनै पनि नयाँ क्षेत्रमा चाहिँ लगानी नगर्नुहोला आज ठुलो धनराशि तपाईँहरूले कहीँ लगानी गर्नु छ भने केही समय पर्खिएको तपाईँहरूका लागि राम्रो हुनेछ र आजका दिनमा तपाईँहरूले लामो समयसम्म टिक्ने कुनै पनि प्रयोग गर्ने त्यस्ता खालका चाहिँ सरसामानहरू किन्ने विचारमा हुनुहुन्छ भने केही दिन अथवा केही समय पर्खिनुहोला तपाईँहरूका लागि राम्रो हुन्छ खानपानलाई सुधार गर्नुपर्ने समय रहेको छ स्वास्थ्यमा देखिएका विविध समस्याहरूको हल हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा केही न केही तपाईँहरूको शरीर हलुका हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईँहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूबाट भित्री सन्तुष्टि तपाईँहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि नराम्रो समय आज पटक्कै पनि होइन आज घर परिवारका सदस्यहरूलाई चाहिँ केही अर्थी आफूले दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ आज तपाईँहरू छात्र छात्रा हुनुहुन्छ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ धेरै लाभयुक्त दिन पनि होइन तपाईँहरूका लागि तर आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही तपाईँहरूलाई फेरि राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ आज खोज तथा अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत र प्रयास गर्नुपर्ने समय पनि रहेको छ कुल कुटुम्ब भान्जा भान्जी आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ आकस्मिक चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि नआउला भन्न सकिँदैन त्यसैले ज्यादा हेलचेक्राइ पनि गर्नुहुँदैन ज्यादा आफू रौसने काम गर्नुहुँदैन आफूले चाहिँ काहीँ रेला ठट्टा आदि गर्दै गर्दाखेरिको समयमा चाहिँ ज्यादा तपाईँहरू उत्साहित भइहाल्नु भयो भने त्यहाँ केही न केही भित्रै असन्तुष्टिहरू तपाईँहरूमा रहन सक्छ अथवा अरूले चाहिँ अलिकति आफूलाई केही खराब शब्दहरूको प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ त्यसमा पनि तपाईँहरूले विचार पुर्याउनु पर्ने हुन्छ आजका दिनमा तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा सर्वसाधारण व्यक्तिले पनि राजनीतिक व्यक्तिको चाहिँ साथ लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई केही राम्रो हुनसक्छ तर आज सद्विचारले भने तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ यदि दुर्विचार लिएर अगाडि बढ्न थाल्नुभयो भने फेरि बिचमा केही न केही गडबडहरू आउन सक्छ र तार गरेर कुनै पनि कामहरू गर्ने प्रयास नगर्नुहोला आज संयमताका साथमा धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गरे विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ काम गर्नेहरूले दक्षिण दिशातिर ज्यादा फर्कने काम गर्नुहोला त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुन्छ
समग्रमा हेर्दाखेरि पूर्ण नराम्रो समय होइन, मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। शुभ अङ्क आज दुई अङ्क राशि स्वामी, सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभकामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 55% रहनेछ। हवस्त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, भिडियोमा लाइक गरेर साथ दिनुहोला भन्दै आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।